नयाँ अनुहारमा बिक्यो उनको प्रेम, मेरो भरोसाले कुनै मूल्य पाएन, प्रेम थियो र त राम लङ्का पुगे। नयाँ अनुहारमा बिक्यो उनको प्रेम, मेरो भरोसाले कहिल्यै मूल्य पाएन, प्रेम थियो र त राम लङ्का पुगे, नत्र अयोध्यामा पनि स्त्रीको कुनै कमी थिएन। सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक हुँ र आज पनि तपाईँहरू समक्ष कोरियन भाषाका विशेष कक्षाहरू र बेसिक लेभलका कक्षाहरू लिएर आज म उपस्थित भइसकेको छु। हेर्दा मात्र बेसिक हो तर कुराकानी भने एडभान्स लेभलकै हुन्छ। अब हेरौँ तैपनि हामी यो ग्रामरलाई कसरी हामी प्रयोग गर्छौँ। नाउनको पछाडि हाको मात्र जोडियो भने यसले र अथवा के जनाउँछ? सङ्ग। र अथवा के जनाउँछ अरे? सङ्ग। र यसको प्रयोग भनेको हेर्नुहोस् है, यसको प्रयोग भनेको दुई वा सोभन्दा बढी केलाई अरे? नाउनलाई। दुई वा सोभन्दा बढी नाउनलाई एक आपसमा जोड्ने समयमा के को प्रयोग गरिन्छ अरे? आगोको प्रयोग गरिन्छ भन्यो एउटा। र अर्को के छ? नाउनकै पछाडि आगो खाची जोडियो भने सँग सँगै। के अरे? नाउनको पछाडि जोडिएको आगो खाचीले चाहिँ के जनाउने रहेछ त? सँग सँगै भन्ने कुराकानीले चाहिँ के गर्नेछ? जोड्ने रहेछ। तर लाग्न चाहिँ के कै पछाडि लाग्छ? नाउनकै पछाडि लाग्छ। यो भिएसटीको पछाडि कहिले पनि लाग्दैन। पहिलो कुरा यतिमा चाहिँ क्लियर हुनु पर्यो। अब हेरौँ, मानौ कि बुबा र छोरा, बुबा पनि हेर्न मिल्यो, देख्न मिल्यो, छुन मिल्यो, छोरा पनि हेर्न मिल्यो, देख्न मिल्यो, छुन मिल्यो, भनेपछि दुवै चिज के नै रहेछन्? नाउन रहेछन्। आबजी भनेको बुबा, आगो भनेको के अरे? र अत्पासँग आबजी आगो, आदुल भनेको छोरा, आबजी आगो आदुल भनेको बुबा र को रहेछ? छोरा। अथवा बिमा रोटी र दुध, रोटी र दुध भन्ने बित्तिकै पनि रोटी र दुध पनि त यतिखेर के नै हुन्? दुवैवटा नाउनै हो। भनेपछि रोटीलाई हामीले भन्ने भयौँ पान, रलाई भन्ने भयौँ आगो, र दुधलाई भन्ने भयो के त? उयो। पान हागो उयो, के अरे? पान हागो उयो भनेको रोटी र के को कुराकानी गरेको रहेछ? दुधको कुराकानी गरेको रहेछ। भनेपछि दुइटै चिज नाउन र नाउनलाई के गरेको रहेछ? जोडेको रहेछ। अथवा सीमा आउने हो भने नाउनको पछाडि हागो खाची जोडिँदाखेरि एक्ज्याक्टली के हुन्छ अरे? सँग सँगै, सँग सँगै बिताएको त्यो समथिङ के हो? त्यहाँ पछाडि त म पनि जान्दिनँ। अब हेरौँ, सीमा हेरौँ। आमा सँग सँगै, हेर्नुहोस् है, आमा सँग सँगै, म पनि आमा सँगसँगै बजार जान्छु भन्ने हो भने हामीलाई चाहिएको त सँग सँगै चाहिएको रहेछ नि त। के चाहिएको रहेछ? सँगसँगै। भनेपछि आमा अमनी भनेको आमा पहिलोचोटि सँग चाहियो, आगो अब सँगै चाहियो, खाची खाती नगर्नुहोस् है, खा मुनितिर के छ? थ छ हो, साइडमा के छ? इ छ। खाचिममा थ आएर साइडतिर इ आयो भने थ प्लस इ इक्वल टु हामीले के गर्नुपर्छ भनेको थियो? छी। त्यो भएर खा थ प्लस इ छी। अमरि आगो खाची को सँगसँगै? आमासँग सँगै। पहिलो कुरा त हामीले नाउनको पछाडि आगो जोडियो भने र अत्पासँग हुँदो रहेछ र नाउनको पछाडि आगो खाची जोडियो भने सँगसँगै हुँदो रहेछ। मुख्य कुराकानी यो दुईवटालाई चाहिँ हामीले एक्ज्याक्टली रूपमा पहिलोचोटि के गर्यौँ त? लियौँ। तर यसको वाक्यात्मक संरचना अत्पा यसलाई चाहिँ हामीले सेन्टेन्सको फर्मेसनमा ल्याउँदाखेरि कसरी ल्याउने त? प्रेम त गर्नुभयो, घरमा भित्राउनु पनि त पर्ला नि त। भनेपछि अब यो त बनाउनु हो होइन, नाउन र नाउनलाई जोड्ने बेलामा चाहिँ आगोको प्रयोग हुँदो रहेछ त थाहा भयो, तर यसको सेन्टेन्स फर्मेसनमा कसरी ल्याउने भनेर हेर्नका लागि अब हेरौँ हामी यसको उदाहरणतर्फ लाग्छौँ। एक नम्बरमा हेर्नुहोस्, म प्रत्येक
दिन बिहान रोटी र दूध खान्छु हेर्नुस् है म प्रत्येक दिन बिहान रोटी र के खान्छु अरे दूध खान्छु भन्यो अब अहिले हाम्रो खान्छु भन्ने बित्तिकै प्रिआरिएसी एन्टी प्रेजेन्ट टेन्सको बारेमा व्याख्या गरेको रहेछ छनुन् को चाहिँ म चाहिँ प्रत्येक दिन मेल भनेको के हो त प्रत्येक दिन भयो छनुन् म चाहिँ मेल मेल भनेको प्रत्येक दिन आछिम भनेको बिहान समय आएको कारणले ए भनेको पार्टिकल लाग्यो है याद गर्नु होला छनुन् मेल आछिमे म प्रत्येक दिन बिहान रोटी र के खान्छु रे दुध रोटी पनि हेर्न मिल्यो नाउन दूध पनि हेर्न मिल्यो देख्न मिल्यो छुन मिल्यो भनेपछि त्यो पनि के नै रहेछ नआउने रहेछ होइन भनेपछि अब हामीलाई पाङ भनेको रोटी आगो भनेको र उयु भनेको के रहेछ दुध रुल भनेकोलाई पाङ आगो उयु रुल रोटी र दुधलाई मत्ता के गर्नु खानु होइन त यही पढ्यो हो नि त हामीले भनेपछि मट्टाबाट दा काटिदिनुहोस् मट्टाबाट एउटा मक सुनिदा एउटा हुने भयो चाहिँ फर्मलबाट वाक्य बन्यो होइन अब इन्फर्मलबाट पनि सबै अगाडिदेखिबाटै सिक्दै जानुहोस् मट्टाबाट हामीले ल्याउँछौँ म गयो के गयो अरे म गयो छनुन् म चाहिँ मेल आछिमे उच्चारण एकदम फास्ट बढाउँदै जानु होला यो स्लो लेभलको तपाईँहरूको लागि हेर्ने कि एकदम बेटर दिने हुन्छ जोडका साथ दिने हो कि पढ्दाखेरि भनेको बित्दो केही छ नपुग्दो केही छ नपुग्दो छ नि नपुग्दो भरै पढ्न लाग्यो नपुग्दो छ हामीसँग धेरै कुराको नपुग्दो छ त्यही कुराको हामीलाई पुर्याउनका लागि फुलफिलमेन्ट गर्नका लागि हामी पढ्दैछौँ छनुन् म चाहिँ मेल आछिमे प्रत्येक दिन बिहान पाङ आगो उयुरुल रोटी र दुधलाई फास्ट भन्नुहोस् त पाङ आगो उयुरुल रोटी र दुधलाई मक्ता खानुबाट मक्सुम्निदा खान्छु फर्मलमा भयो म गयो खान्छु चिकुनमा भयो त इन्फर्मलमा भयो यही पढाइ थियौँ यदि सेकेन्ड केसमा आउने हो भने बुबा आमा सँग सँगै बस्छु मैले के भने भने दुई नम्बरमा म चाहिँ बुबा आमा सँगसँगै बस्छु यहाँ अगाडि म छैन टेन्सन गर्नु परेन बस्नेको नै हो हामी नै हो टाउको दुखाइरहनु परेन अब हेर्नुहोस् बुबा आमा सँगसँगै बुबा र आमा भनेको त दुईवटा नाउन भयो हो दुईवटा नाउन भयो नाउन र नाउनलाई जोड्ने बेलामा के लगा भनेको आगो लगा भनेको भनेपछि आबजी भनेको बुबा हो आबजी भने के हो बुबा आगो भनेको र अथवा के अरे सँग ऊ यहाँनिरको भाग छ नि झुन्न यहाँ चाहिँ आमा कमा गर्न पाइएन अथवा बुबा कमा गर्न पाइएन कि आगोले जोड्नु पर्यो आब चाहिँ आगो अमनि आमा अब सँगसँगै ल्याउनका लागि पनि के खाची आगो खाची आगो खाची अब चाहिँ आगो अमनि आगो खाची बस्छु बनाउनु पर्यो भने त साल्दा बस्नु हो साल्दा के गर्नु हो बस्नु काटिन्छ दा दा काटिसकेपछि एउटा फर्मेसन फर्मलबाट बन्थ्यो अर्को फर्मेसन भनेको हाम्रो इन्फर्मलबाट बन्थ्यो भनेपछि साल्दाबाट ल पनि काटिएर सामनिदा तर इन्फर्मलमा सारायो के रायो सारायो आबजी हागो अमनी हागो आबजी हागो अमनी हागो खाछी सँगै साल्दाबाट सामनिदा बस्छु अथवा इन्फर्मलमा बनाउने हो भने साल्दाबाट सारायो म के नै गर्छु बस्छु भन्नु पर्यो कि
छ डाउट नो डाउट अथवा तीन नम्बरमा हरेक वाक्यको संरचना बनाउने कुरामा तीन नम्बरमा आउने हो भने याद गर्नुस् है तीन नम्बरमा हिजो म पनि को पनि म पनि हिजो म पनि दिदीसँग हिजो म पनि दिदीसँग रङ्गशालामा गएँ भनेको छ भनेपछि हिजो भन्ने बित्तिकै र वाक्यको अन्तिममा आएको गएँ भनेको त बितिसकेको भइसकेको सकिसकेको टुङ्गिसकेको खतम भइसकेको चिजको कुराकानीको व्याख्या सधैँ कुन टेन्सले गर्छ पास्ट टेन्सले गर्छ होइन भनेपछि अझै कहिले हिजो हो को पनि रे म पनि छ भनेको म दो भनेको के रहेछ पनि अझै छ दो हिजो म पनि कोसँग दिदीसँग अहिले हेर्नुहोस् त हामीले सँगसँगै छैन केवल सँग मात्रै छ अथवा र मात्रै छ भने चाहिँ के जोड्नु पर्यो हागो नुनाहागो कोसँग दिदीसँग अझै छदो नुनाहाँको हिजो म पनि दिदीसँग कहाँ गएँ भनेको रङ्गशालामा गएँ भनेपछि उन दोङ भनेको खेल जाङ भनेको ठाउँ भनेपछि उन्दोङ जाङ खेल मैदान भनेकै रङ्गशाला भयो है उन्दोङ जाङ रङ्गशालामा भनेको प्लेस पार्टिकल अथवा प्लेस आउने बित्तिकै पार्टिकलको रूपमा ए लगाउनु पर्यो अझै छदो हिजो म पनि नुनाहाको दिदीसँग उन्दोङ जाँगे रङ्गशालामा गएँ भनेको त खाँदा जानु हो एक्ज्याक्टली यही त होला नि होइन पछि खाँदाबाट दा काटिदिनुहोस् खाँदाबाट के आउँछ खा आउँछ अहिले भविलमा एन्डिङ भएको कारणले खाँदाबाट खात सुनिदा उच्चारण खास सुनिदा उच्चारण गर्ने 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 हेर्ने मात्र होइन है खाँदाबाट खास सुनिदा भन्छ गएँ यो चाहिँ फर्मलको वाक्यको फर्मेसन हो यो बिचरा त इन्फर्मलबाट पनि त भन्छ होला नि त होइन भनेपछि खाँदाबाट खासयो के गरेँ गएँ औ उच्चारण आफै गर्नुहोस् अझे अझे छदो छदो नुनाहाँगो नुनाहाँगो उन्दोङ जाँगे खासुम्निदा खासयो खासुम्निदा खासयो उच्चारण अझै छदो नुनाहाँगो हिजो म पनि दिदीसँग उन्दोङ जाँगे खासुम्निदा अथवा खासयो रङ्गशालामा के गरेँ गएँ यसरी चाहिँ वाक्य बनाऊ भनेको नाउनको पछाडि हागो लाग्यो भने र अथवासँग नाउनको पछाडि हागो खाची जोडियो भने सँग सँगै बन्दो रहेछ तर यिनीहरूको प्रयोग भनेको दुई वा सोभन्दा बढी नाउनलाई एक आपसमा जोड्ने समयमा के को प्रयोग हुँदोरहेछ हागो अथवा आगो खाँचीको प्रयोग हुँदो रहेछ समस्या छ डाउट छ टेन्सन छ मुन्जे गाइस छ समस्या छ केही पनि समस्या छैन केही टेन्सन मान्न परेन जति पनि कुराकानी आउँदैन जिरो लेभलदेखिबाट एडभान्स लेभलको हरेक कक्षामा तपाईँहरूलाई सिकाउने छु आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु हवस् त नमस्ते